Good morning, guys. It feels like so long I haven't talked to you guys. So yesterday there was no vlog. I was sick. I still am sick. मेरो घाँटीमा खै के पो भएको छ. It hurts so bad. It hurts so bad. बोल्दाखेरि थुक्नेल्दाखेरि गर्दाखेरि पनि it is hurting so bad. So I need to get rid of this throat situation. And आजको लागि केही प्लान त छैन. भर्खर उठ्यो, खाना खाइयो. And yes, I saved. I look एकदमै गोरा चिट्टा right now. And let's see where it takes us. Bye. What's up, guys? हामीहरू अहिले जाँदैछौँ FFC धनगढीको फेमस ड्युक पाएपछि त पुऱ्याइहाल्छ नि यसले. ल लेट्स सी देयर. हामीहरू अहिले छौँ FFCमा. आज एकदमै शान्त छ यहाँ. यस्तो शान्त मैले कहिल्यै देखाएको थिएन. भर्खरै हामीहरूले खाइसक्यौँ. अब जान लाग्यो. बाई बाई. भोलि हाम्रो दाडे भाइ काठमाडौँ जाँदैछ. सो आज हामीहरू फेयरवेल दिन डुलेछौँ. दिस इज हार्मोनी क्याफे. के माया लाउनु नहुने हो र मनलाई हावा सरी बहन देऊ न यताउति डुलिरहन देऊ मनलाई सानोतिनो बदमासी गर्न देऊ न. मेरो नि पुरा किरा पसिसक्यो. हामीहरू आएको छौँ धनगढीको. कहाँ हो? भित्र धनगढीमा पर्छ. जालीमा भित्र पर्छ. हामी जालीको जालमा फसिसक्यौँ. जालीको जालमा यो ताल पनि छ हामीहरूसँग. तालको पानी माछीले खाने. पिरिमसित जाने कि नजाने. हामीहरू अब जुस खाँदै बसेको छौँ. दाडेलाई हतार भइसक्यो. ल सी यु गाइज. हाई गाइज, हामीहरू घर पुगिसकेका छौँ. आज भाउजूको, मेरो भन्दा नि भाउजूको दिन एकदमै रमाइलो थियो. त्यही भएर भाउजूबाटै सुनौँ. भाउजू कस्तो भयो आज? के भयो र? के गर्नु भयो आज? यसो सुनिदिउँ. कस्तो तालिम हो? बाटेको दुध. ओहो खै अझै सुनाऊ. त्यसमा चाहिँ एकदमै गर्मीमा पनि धेरै गर्मीमा बस्नु भने तालिम चलाएर खाइयो. रमाइलो भयो. इफ हजुरहरूलाई पनि सिक्न मन छ, घर बसी 50,000 देखि 15,000 कमाउन मन छ भने भाउजूलाई सम्पर्क गर्नुहोस्. वैदिक हस्तकला पाथेचार. बाई बाई. गाइज, विष्णु भगवानलाई साष्टाङ्ग गरिदिउँ एकचोटि. That's it for today. Bye bye.